हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। र आज चाहिँ मैले सुतिरहेको मान्छेलाई जुरुक्कै उठाइदिएँ, किन भन्दा चाहिँ मैले एउटा भिडियो देखेको थिएँ नेपालमा आइल्यासेसको 1000 रुपियाँ भनेर, त्यो दिदीकोमा म लानु पनि आँटेको छु है। भरे दिदीले चाहिँ फिल्टर लगाएर चाहिँ 1000 रुपियाँ भन्नुभएको रहेछ। म चाहिँ साँच्चीको 1000 रुपियाँ नाना 1000 रुपियाँ आइल्यासेस एक्सटेन्सन भनेको नाना क्या छिटो उठ्यो ला नानी कराखौँ कराखौँ भन्दैछ भने त होइन बिस्नु पनि स्पिड रेडी हुँदैछ त्यहाँ। कस्तो लाग्यो तपाईँलाई 1000 रुपियाँ? कस्तो सस्तो रहेछ 1000 रुपियाँ भनेर सोचेकै भए त होइन रहेछ नि त। उहाँले चाहिँ फिल्टरको चाहिँ 1000 रुपियाँ भन्नुभएको रहेछ नि त फोनमै। र तर पनि केही छैन, अब चाहिँ मैले अस्तिदेखिको अस्ति नानाले चाहिँ मलाई अस्ति पनि एक्सटेन्सन गर्नु नि आइल्यासेस भन्नुहुँदै थियो त्यो अस्ति हामी नेपाल गएको टाइममा। मैले चाहिँ अब विष्णुले पनि मलाई सँगै गरौँ भनेको थिएँ नि त। अनि त्यो दिन मैले एक्लै गरेर गएको भए त यसले मलाई धेरै सराप थियो, त्यो आँखामै कुवाइदिन्थ्यो होला त्यो आइल्यासेस एक्सटेन्सन। कि कुवाउँदैनस्? कुवाउँथेन न जति भन्न, हामी अस्ति पनि भन्दै तिस्ता कुवाइदिन्थ्यो मेरो आँखामै यसले एक्सटेन्सन त हो सरापेर नै। अनि त्यही भएर चाहिँ मैले नानालाई नाना म अहिले गर्दिनँ बादमा विष्णुसँगै गर्छु भनेको थिएँ। र आज चाहिँ अब अलिक टाइम छ नि त, पदमको फ्लाइट अलिक ढिलो हुँदैछ र अर्को कुरा पदम पनि आउँदैछ आज है। र पदमको फ्लाइट अलिकति ढिलो भएकोले चाहिँ अलिक टाइम लाग्ने रहेछ। अन्त बसिबस्नुभन्दा सुतिबस्नुभन्दा चाहिँ बरुभन्दा जाउँ भन्ने सोचेर चाहिँ अब चाहिँ हामी जानु आँटेको नेपाल हो। अघि खाना खाएर पनि बस्यो होइन, हामी हिजो आइपुगेको गुजरातबाट खाना खाएर पनि बस्यो। र अब चाहिँ म चाहिँ जानु आँटेको छु। र अब चाहिँ एकछिन मात्र रेडी त भइसक्यो, लुगा त लगाइसक्यो, अब अलिकति क्रिमहरू मात्रै लाउँछु, त्यसपछि भेटौँ है त। के भन्दैछ तपाईँले, कहिले भेट्ने अरे? यही अनुहारमा दसैँको दिन पनि हेर्छु नि फेरि भिडियो छ है अन क्यामेरा होइन। अब चाहिँ हामी चाहिँ हिँडेको लुगा चाहिँ अलिक सर्ट चेन्ज गर्यो, त्यो सर्ट अलिक उयो भयो, त्यही भएर अब चाहिँ हामी गएको। बाई बाई छेवाङ बाई। र अब चाहिँ हामी चाहिँ हिँडि पनि सक्यो हो बी, हाम्रो जसँग हिँड्नु साह्रो छ नि बी, के छिटो रिसायो भने कालो। त्यसै पनि जो जो डर्नु त डरि नै रहनु भएको छ होइन, यो अनुहार डरि नै रह्यो। तर रिस उठ्यो, जो जसलाई रिस उठ्यो भने चाहिँ यो जो यो अनुहार हेर्नै सक्दैन है विष्णु। भर्खर के भयो भन्ने एकैछिनमा त्यति साह्रो नभन्नु ए मलाई क्यामेरा नै मिलेन मेरो। र अब चाहिँ होइन हामी चाहिँ क्यामेरा पनि अलिक मिलेन, अब चाहिँ हामी निक्लिसक्यौँ होइन, अब जाँदैछौँ। पदमको पनि अहिलेसम्म फ्लाइटमा चढेको छैन, अलिक डिले रहेछ, तर भए पनि अब कतिखेर पुग्छौँ थाहा छैन। अब हामी चाहिँ हिँडिसकेको छु, के खाएको बसी तपाईँ चाहिँ पदमले हामीलाई सरप्राइज दिनुको लागि अजन्ता गाडीमा आएको रहेछ, सामान सामान भन्यो भयो पदम चाहिँ यहीँ रहेछ। पदमले सरप्राइज दिनु भनेको पदम फ्लप भयो, जो जो रिसाएर बम भइसक्यो, बम आगो भइसक्यो। अब सरप्राइज दिनु खोजेको होला नि त, सरप्राइज दिउँ भनेर बिचकेर बम छ यहाँ हाउडेमा, किन उयो गरे के अरे जो जो रिसले हेर्नु त्यहाँ यस्तो हेर्छ मान्छे अब के थाहा मलाई के थाहा अन्त, म चाहिँ अन्त के सोचेर हिँडेको। तिमी चाहिँ कतिखेर आएको कति भयो? भर्खरै आइपुग्यो आउनु चाहिँ, भर्खर त होइन होला, अघि आएको अघि भन्दा कति बजी थियो फ्लाइट सोच त? मेरो 1:05 को थियो, लास्टमा तन्केर 3 बज्यो। अन्त सरप्राइज दिन आँटेको अरे अन्त लास्टमा मै सरप्राइज
के थाहा त अन्त हामीले सोच्यो तिमीले अन्त 5 बजीतिरको फ्लाइट भन्यो होइन 5 बजी तिमीले 4 बजीको फ्लाइट पनि एक दुई घन्टा डिले हुन्छ भन्यो होइन अन्त मलाई त्यहाँ दिदीले बोलाइरहेको थियो नि त अस्ति गएको जग्गामा अन्त जानु पर्यो एक्सटेन्सन पनि गरिहाल्नु पर्यो भन्ने सोचेको त भयो त के को हाँस्दै उ त अनि सेकेन्ड टाइम जाउँ न त अर्जुन दा चाहिँ तिमीहरूको सामान लोक्दैन भन्छ जो जो फेरि बिचकेर आफै लान्छ नि भनेर भन्छ भयो त अर्जुन उठ न त भगवान् पापा चिनेन के हो काले भएछ नि त पापा अस्ति र अब चाहिँ बाटोमा अब जाँदा जाँदै भेट्यो कस्तो लाग्यो त अन्त बुढी नानी भेटेर बाबालाई तपाईँहरू भेटेर पनि खुसी लाग्यो नि हाम्रो लाग्दैन जोजोलाई मेरो कान्छीबुढीलाई खोइ कान्छीबुढी खै त्यस्तो नभने भिडियोतिर चाहिँ किन हो जिस्काको त मेरो बेस्ट फ्रेन्ड त्यस्तो भन जो जो रिस मर्यो कि यसलाई प्यान्ट किन्दै हो भने मात्रै मर्छ रिस म किनिदिन्छु जोजोलाई अब त झन् किनिदिँदिन यस्तो रिस उठाएको छ कि कस्तो लाग्यो 3 महिना बाद सिक्किमको खाना खानु त्यही त भन्दैछु यस्तो बेसी मिस गरेँ खाना दाज त धेरै नबोली खाएको खाएको गर्ने मेरो दा मिठो जो जसलाई सोध्नु न यस्तोमा चाहिँ कति आएर भन्छ जो मिठो त्यो चाहिँ म भन्दिनँ बिस्नु अर्जुन दा ड्यामी है तिमी खाऊ न भने एक गाँस सुक्तिसँग यहाँ भिडियोमा खाऊ न कति एक गाँस ल मजाले खाऊ ल र घर पनि आइपुग्यो हामी घर पनि जो चाहिँ आइपुगेको छैन खै घर आइपुग्यो कस्तो फिल भइरहेको छ घर आउँदा कस्तो फिल हुन्छ बाबा होम गेट पनि खोल्छु ल म खोलिदिउँ खोलिदिनु न ल आज बुझिरहेको कुकुर सुतै छ है छैन सुतै छैन जस्तो लाग्यो त अन्त थुप्रो आएछ त अन्त तेरो त एउटा कुरा देखेको थिएँ कि अहिले भन्छु त्यो त्यस्तै हुँदो रहेछ अहिले चाहिँ मलाई गाइस यसै गरेर भेट पापा आएन आज बाबालाई मिस गऱ्यो कति मैले तपाईँलाई नि नलु न चक्लेट ल्याएको छोरा त रुन्द पो रहेछ कुकु त बाबा आयो त अब रुनु हुँदैन पुगु यहाँ हेर त त्यसरी रुन्छ पापालाई